नमस्कार, कार्यक्रम निगरानी में स्वागत छ, म पुण्य धमला। दर्शकवृन्द, कई वर्ष घना जंगल भित्र निराहार तपस्या गरेर बुद्धत्व को नया ज्ञान प्राप्त गरेको प्रचार भइसँगै बारा का रामलाल बमजन एकाएक लिटिल बुद्ध का नामले नेपाल सँगै विश्व जगत में चर्चित बने। पछि तिनै लिटिल बुद्ध का नामले चिनेका बमजनले आफ्नो नाम फेरेर आफू गौतम बुद्ध भन्दा पनि महान मैत्रीय बुद्ध भएको सो घोषणा गरे। अनुयायी को भीड़भाड़ सँगै उनको नाम फेरियो। महासम्बोधी गुरु धर्म संघ का नाम ले सम्मान पाए। जीवन यापन को रबा फेरियो। सिंधुली बारा सिंधुपाल्चोक का जंगल में आश्रम बनाएर धार्मिक तीर्थस्थल जस्ते बनाएका तिनै तपस्वी बमजन एक पछि अर्को गर्दै अनेकन विवाद में मुछिएका छन्। अनुयायी बेपत्ता हत्या अनि बलात्कार को जघन्य अभियोग झेल्दै चार वर्षदेखि बेपत्ता हुँदै आएका तिनै बमजन अहिले भिक्षु को भेष को सम्मान शान को जीवनयापनबाट हत्कडी अनि प्रहरीको हिरासतको जीवनयापनसम्म पुगेका छन्। तपस्वी बमजन को धार्मिक अवतार अनि करोडौं अरबौंमा खेल्ने शान को जीवनयापन का विषय में केन्द्रित हुनेछ आजको निगरानी। रामलाल बमजनबाट रामबहादुर हुँदै लिटिल बुद्धको अवतार, यसपछि महासम्बोधी गुरु धर्म संघका नामले प्रख्याति। जंगलको तपस्यादेखि जंगलका आश्रम अनि धार्मिक सभा सम्मेलनमा बमजन पुग्दा विगतमा अनुयायीहरूको भीडभाड लाग्थ्यो। गुरु भन्दै श्रद्धाभावले शिर झुकाउँथे। अहिले तिनै धार्मिक गुरुका नामले देश विदेशमा प्रख्याति कमाएका बमजन प्रहरीखोरमा विगतका कुकर्मको पश्चाताप गरिरहेका छन्। बाँकी हेरौं यो रिपोर्टमा। चार वर्षको खोजीपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तपस्वी रामबहादुर बमजनलाई मंगलबार पक्राउ गर्न सफल भयो। जिल्ला अदालत सर्लाहीको पक्राउ पुर्जीको आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीले 2076 माघ 24 बमजनलाई पक्राउ गर्न 77 जिल्ला प्रहरी कार्यालयमा पत्राचार गरे पनि करिब चार वर्षसम्म उनी प्रहरीलाई छक्क्याएर भाग्न सफल हुँदै आएका थिए। तर पाप धुरीबाट कराउँछ भने झैं आफ्ना विगतका अपराध कर्मको अभियोगले उनलाई प्रहरीको हत्कडी लगाउन बाध्य बनायो। दुईवटा गाडीहरूमा चाहिँ तुलाराम तामाङको रयमेगर टोयोटा फर्चुनर गाडी युज प्रयोग गर्ने, त्यस्तै तत्काल लाइन क्रुजर जेटएक्स गाडी जुन चाहिँ पण्डित महर्जनको नाममा खरिद 3 करोड रुपियाँ नगद भुक्तान गरेर 5 करोड रुपियाँमा बुक भएर उसले युज गरेको भन्छ। त्यस्तै 4 बाइकहरू पनि उसको नाममा रहेको छ। बालयन दुराचार रहेको केस चलिरहेको छ सर्लाहीमा। त्यसबाहेकको अहिले अब यो इलिगल पैसा जुन जम्मा भएको छ, विदेशी मुद्राहरू छ, यसको बारेमा र अरू बाँकी थप हामीसँग प्राप्त भएको इभिडेन्सको अब डिटेल इन्भेस्टिगेसन गइसकेपछि हामी त्यसबाट थप कुराहरू खोल्यो भने यो पनि यहाँहरूमा राख्ने। बाराको रतनपुर स्थित हलखोरिया जंगलमा केही वर्षसम्म निराहार तपस्या गरेर अलौकिक ज्ञान प्राप्त गरेको भन्दै रामलाल बमजनको नाम नै फेरियो। उनी एकाएक लिटिल बुद्धको नामले चर्चित बने। रामलाल बमजन लिटिल बुद्ध हुँदै महासम्बोधी गुरु धर्म संघका नामले चिनिँदासम्म बेग्लै रोवापमा पुगेका थिए। उनको मान शान र रोवापसँगै महासम्बोधी धर्म गुरु संघ एवं मैत्री धर्म सम्बन्धी विभिन्न संघ संस्था नै खुलिए। ठूलो मात्रामा उठ्ने भेटी अनि देशी विदेशी अनुयायीहरूको साथ पाएका राम बहादुरको जीवन शैली नै फेरियो। जंगलको तपस्या ज्ञान बाँड्ने धार्मिक व्यक्तिका रूपमा उदाएका बमजन महँगो प्राडो पजेरोमा हुइकिने हैसियतमा पुगे। करोडौं पर्ने ल्यान्ड क्रुजरमा बमजन हुइकिँदा उनले अनुयायीहरूको लबालस्कर नै लाग्थ्यो। कुनै धार्मिक सभा र आश्रममा आउजाउ गर्दा भिआइपीहरूको शानको यात्रा जस्तै महँगा गाडीहरूको लाइन लाग्थ्यो। तपस्वी बमजनको विगतको यो रुवा पनि हेरौं।
चार वर्षदेखि फरार बमजनले पक्राउ पर्दै गर्दा प्रहरी अधिकारीसँग मुख खोलेका 15 दिन अघि काठमाडौँ आएको, यसअघिसम्म भारत स्थित सिक्किमको जङ्गल रामेछाप मकवानपुर र सिन्धुलीको जङ्गलमा बस्दै आएको बताएका छन्। हो, जङ्गलबाट सुरु भएको तपस्या अनि त्यही कर्मबाट फेरिएको उनको शानको जिन्दगी आफ्नै कुकर्मको हैसियतले हैसियतविहीन जस्तै बनाइदिएको छ। प्रहरीले पक्राउ गर्न खोज्दा भाग्नुपर्ने अवस्थामा आइपुगेका तिनै तपस्वी बमजन विगतमा भने ज्ञान, भौतिक सुख, शैल अनि कुकर्मबाट पाप कर्ममा लाग्न नहुने ज्ञान बाँड्दथे। त्यो पनि शानसँग हजारौँ हजार अनुयायीको बिचमा बसेर। एकपटक उनको धार्मिक सभाको यो विगतलाई पनि नियालौँ। धर्मको तत्त्व भनेको सत्य ज्ञानको बोध गराउनु तथा सत्य मार्ग खोज गरी सत्य मार्गमा लिन हुनु हो। धर्म ज्योति हो, जुन सर्व प्रकाशवान महातेज छ। सर्वलोक ब्रह्माण्ड धर्म तत्त्वमा अडेको छ। धर्म एउटा स्वार्थपूर्तिको बाटो नभई धर्म सर्व जगत प्राणीहरूको उद्धारको निम्ति मुक्ति र मोक्षको एउटा मार्गदर्शन हो। तथापि विश्वमा धर्म सदैव आचेय नहुने सत्य तत्त्व हो। धर्मको संज्ञा दिई संसारलाई अप्रत्यक्ष रूपमा झुठो आश्वासन देखाएर सोही मार्गको ढङ्ग रची आफू स्वयं ब्रह्म रही सर्व जगत प्राणीहरूलाई ब्रह्म राख्नु नै संसारलाई लोभ तथा अनिष्ट मार्ग बोध गराउनु हो। यस लोकमा हामीले हामीभित्र रहेको क्लेशयुक्त पदार्थलाई परिशुद्ध गरी सत्य धर्मलाई ग्रहण गरी धर्म गानेको मार्गलाई आफू लगायत अरूलाई बोध गराउनु नै यस मानव लोकबाट मुक्ति मोक्ष प्रदान गर्नु हो। सत्य धर्मलाई बोध गर्नको निम्ति समय सपेची बढ्नुपर्ने हुन्छ। त्यसर्थ कर्मको फलको निम्ति हामी स्वयं आफैमा निर्भर हुनुपर्छ। लोकको अर्थ नै सत्य र असत्य तथा पाप र पुण्य कर्मको फल हो। लिटिल बुद्ध समेत भनिने तपस्वी रामबहादुर बमजनको हातमा यति बेला हत्कडी लागेको छ। आनी सहित चारजनालाई बेपत्ता बनाएको, बलात्कार गरेको र हत्या गरेको आरोपमा विभिन्न अदालतमा मुद्दाको सामना गर्नुपर्ने भएको छ। विगतको प्राडो पजेरोको रोआप अनि सिआइबीले पक्राउ गर्दै गर्दा घरमा भेटिएको विभिन्न 17 देशको विदेशी मुद्रा सहितको 3,34,37,600 रुपियाँले बमजनको विगतको जीवनयापन र आर्थिक हैसियतलाई समेत अनुसन्धानको विषय बनाएको छ। आलिसान घरमा जिम अनि आश्रममा समेत कराटेको अभ्यास, विलासी बिस्तरादेखि सानको जीवन जिउथे रामबहादुर बमजन। धार्मिक गुरुका नाममा सेतो वस्त्रमा सजिँदा जुन सम्मान र अनुयायीको साथ पाएका थिए, यो सब अहिले बेकार बन्दैछ। भिक्षुको भेषमा तपस्वी रामबहादुर बमजनले केही वर्ष बाँचेको सानको जीवनयापन, जसले राजा महाराजा भिआइपी भनादाहरूलाई समेत मात खुवाएका थिए, तर अहिले एकाएक चकनाचुर बनेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बाराको रतनपुर स्थित हलखोरिया जङ्गलमा केही वर्षसम्म निराहार तपस्या गरेर अलौकिक ज्ञान प्राप्त गरेको चर्चाले गाउँले ठिटो रामलाल बमजन एकाएक लिटिल बुद्ध बने। लिटिल बुद्ध हुँदै महासम्बुद्धि गुरु धर्मसङ्घका नामले चिनिँदासम्म बमजनको बेग्लै रभाव थियो। ठुलो मात्रामा उठ्ने भेटी अनि देशी विदेशी अनुयायीको साथ पाएर फेरिएको तिनै तपस्वी बमजनको आलिसान जीवनशैलीले अहिले अपराध कर्मसँगै भित्रभित्रै कतै दुई नम्बरी धन्दा त चलाएका थिएनन् भन्ने गम्भीर प्रश्न नै उब्जाइदिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। 17 देशका 30,92,000 बढी विदेशी मुद्रा, 3,03,75,000 त नेपाली रुपैयाँ मात्रै। आफूलाई लिटल बुद्ध बताउने तर बाल यौन दुराचार, हत्या र ठगी घटनाको आरोपमा फरार भएर मङ्गलबार मात्रै पक्राउ परेका रामबहादुर बमजनसँगै प्रहरीले बरामद गरेको नगद पैसाको विवरण हो यो।
यसअघि नै धार्मिक सभामा देखाउने रवाफका कारण आफूलाई मैत्रीय बुद्ध दावी गर्ने बमजनको आर्थिक हैसियतमाथि प्रश्न उठ्ने खालका गतिविधि देखिएका थिए। तर राज्यले यसबारे खासै चासो देखाएन। बुधबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सार्वजनिक गरेको तथ्यहरूले बमजनको विलासी जीवन कुनै स्रोत बिनाको सम्पत्तिको रवाफ छताछुल्ल पारिदिएको छ। अहिले नै करोडौं मूल्यको गाडी फेरि फेरि चढ्ने बमजनले 5 करोडको ल्यान्ड क्रुजर जेडएक्स गाडी किन्नका लागि एउटा कम्पनीमा 3 करोड रुपैयाँ नगद एडभान्स बुझाइसकेको समेत सिआइबीको अनुसन्धानबाट खुलेको छ। अझ सेतो सफेद वस्त्रमा भिक्षुको नै अवतारको रूपमा शान्त अनि शालीन जीवन यापन गर्नुपर्ने उनी बमजन आफूलाई गौतम बुद्ध भन्दा ठूलो मैत्रीय बुद्ध भएको दावी गर्थे अनि विवाह गरेर श्रीमती छोराछोरी सहित आलिसान बंगलामा बस्दै आएका थिए। घरमै महँगा जिमका सरसामान राखेर जिम गर्थे, पाखुरा बलिया बनाउँथे। ब्लेड वायरको घेरा लगाएको घरभित्र बडो सावधानी सहित बस्ने बमजन तुलाराम भण्डारीको नाममा रहेको प्रदेश 301024-6-6729 नम्बरको टोयोटाको फर्चुनर गाडी चढ्थे। क्रस फायर, केटिएम ड्युक, यामाहारे, जेडआर स्कुटर लगायत 4 वटा महँगा मोटरसाइकल उनले घरमै राखेका थिए। 2 वटा ल्यापटप र 5 वटा आइप्याड तथा ट्याब मात्रै होइन, आफैले चलाउन 14 वटा मोबाइल बोक्थे उनी। परिवारसँग मस्तीको जीवन बिताएका उनी भिआइपी बेडमा सुत्थे। प्रवचन दिँदा समेत 5 तले कुर्सीमा चढेर बडो ढोगी पारा देखाउँथे। तैपनि उनको अघिपछि अनुयायीको भिड लाग्थ्यो। तर सुरुमा लिटिल बुद्धको रूपमा चर्चामा आएका आफैले आफैलाई गौतम बुद्ध भन्दा माथि मैत्रीय बुद्ध भएको दावी गर्ने तिनै तपस्वी बमजनले आफू बुद्ध नभएको, बुद्ध धर्मसँग आफ्नो ज्ञानले मेल नखाने बताउन थाले। पछि महासम्बोधि गुरु धर्मसंघका नामले आफ्नो प्रचारमा जुटे। उनीसँगै लामो समय बिताएका कतिपय बुद्ध मार्गीहरू तपस्वी बमजनसँग केही शक्ति भए पनि बुद्ध धर्म मास्ने काममा भूमिका खेलेको आरोप लगाइरहेका छन्। यो सुनौं। उहाँले सुरुमा म बुद्धिस्ट हुँ भनेर चाहिँ भ्रम फैलाए अनि पछि बुद्ध धर्मलाई नै त्यसको विरोधी क्रियाकलाप गरे। बिस्तारै चाहिँ यताबाट बुद्ध धर्मलाई नै ऊ गर्ने अनि उहाँलाई मेरो इन्टरभ्यूमै उहाँले भने मैले सोधेँ किन बुद्धको त्यो लिपि मार्फत जाने भने यहाँबाट चाहिँ फैलाउन मेरो धर्म फैलाउन सजिलो हुन्छ भने उहाँको मुखैबाट भनेको हो। त्यसबारे के बुझिन्छ भने बुद्ध धर्मभित्र पसेर चाहिँ यसलाई नष्ट गर्न सजिलो हुन्छ भनेर उहाँ लागेको चाहिँ रहेछ भन्ने कुरा प्रष्टै हुन्छ। अपराध गरेको हो भनेदेखि सबैमै सजाको भागी हुनु नै पर्छ। यदि निर्दोष हो भनेदेखि अब अनुसन्धानबाट उहाँ निर्दोष ठहर होला। कर्मको फल पनि हो उहाँ जाँचमा लाग्छ। उहाँले बुद्ध धर्मलाई चाहिँ धेरै हानि पुर्याउन खोजेको थियो, त्यसको फलस्वरूप पनि हुनसक्छ। ओमकार परिवारभित्र पर्ने हिन्दू अनि बुद्ध धर्मको आस्था र विश्वास घटाउन तपस्वीको भेषमा बमजनलाई प्रयोग गरिएको भन्दै कतिपयले प्रश्न उठाइरहेका छन्। तर बमजनको मैत्रीय धर्मका अनुयायीहरू उनी साक्षात गुरु भएको, गुरु भेटिएको रूपमा चढाइएको पैसाले जीवनयापनलाई भिआइपी बनाएको भन्दै अनावश्यक आरोप अभियोग मार्फत बदनाम नगर्न चुनौती दिइरहेका छन्। सबै झुटो हो, यो हाम्रो सत्य भगवान हो। भगवानले चाहिँ अब यस्तो काम पनि गर्दैन। यो सबै झुटो, यो सबै यो जम्मै झुटो। के गरेर चाहिँ अब तल पारौँ भनेर यो यस्तो गरेको हो। हामी त अहिले गुरुको दर्शन गर्न आएको, गुरु दर्शन गरिहाले अब हामी गुरुको पछि पछि नै जान्छौँ। गुरुलाई जहाँ लानुहुन्छ त्यहाँसम्म त हामी पुगेर छोड्छौँ। त्यति नै हाम्रो अरू केही छैन। बाराको हलखोरिया जङ्गलको केही वर्ष कठोर तपस्याबाट प्राप्त ज्ञानबाट बुद्धत्व प्राप्त गरेको भन्दै सुरुवाती समयमा लिटिल बुद्धका नाममा बमजन चर्चामा आए। पछि बौद्ध नभई नयाँ धर्मको प्रतिवादक भन्दै फरक अभियानमा लागे। नेता र व्यापारीलाई नै अनुयायी बनाउँदै शक्ति केन्द्रहरूलाई प्रभावित पारेर बारा, सिन्धुली लगायतका ठाउँमा जङ्गलमा आश्रम बनाएका बमजन अहिले धार्मिक गुरुका रूपमा भन्दा बढी अपराध दुनियाँका नयाँ चार्ल्स सोब्राजको रूपमा चर्चित बनेका छन्। अनुयायी बेपत्ता, हत्या अनि बलात्कार लगायतका आरोपित बमजनले अब आफूलाई न्यायिक प्रक्रियाबाट निर्दोष साबित गर्नुपर्नेछ। यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण मुद्दामा बमजन विरुद्ध पक्राउ पुर्जे जारी भएको सर्लाही जिल्ला अदालतमा सिआइबीले बमजनलाई उपस्थित गराएसँगै सुनवाई नै थालिएको छ। बलात्कार, व्यक्ति हत्या अनि बेपत्ता जस्ता गम्भीर अभियोगसँगै अब करोडौं नगद, महँगा गाडी सहितको विलासी जीवनयापनका कारण तपस्वी बमजनले राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान र कारवाहीको समेत सामना गर्नुपर्ने भएको छ। कतिपयले तपस्वीको भेषमा हत्या, अनुयायी बेपत्ता अनि बलात्कारको मुद्दा लागेका बमजनमाथि अन्याय भयो भनिरहेका छन्।
कतिपय बमजनले बुद्ध धर्म मास्ने षड्यन्त्र सहित भित्रभित्रै अपराधको ठूलो साम्राज्य नै विस्तार गरेको आरोप लगाइरहेका छन्। एउटा भिक्षुको शानको जीवनशैलीले समेत शंका गर्ने धेरै ठाउँ दिएको छ। तपस्वी बमजन साँच्चै अपराधी नै थिए वा नयाँ धार्मिक प्रवर्धक? प्रहरी अनुसन्धान अनि अदालती प्रक्रियातर्फ अब सबैको ध्यान सोझिएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।